नमस्ते, म शालिग्राम चौधरी, जैविक मार्ग होमस्टे व्यवस्थापन समितिको म सचिव। यहाँ चाहिँ होमस्टे सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ विगत कति वर्षदेखि यहाँले यो एक किसिमको व्यवसाय अथवा सेवा भनौँ न, यसमा चाहिँ कति वर्षबाट यहाँहरू लाग्दै हुनुहुन्छ? यो होमस्टे 2067 साल फाल्गुन 17 गते उद्घाटन भएको हो। अहिले हाम्रो यो 8 वर्ष भयो सञ्चालन गरेको यो होमस्टे। कतिजनाको समूहमा छ यो जुन खाता जैविक मार्ग होमस्टे गाउँडल्ला जुन छ नि, यसको चाहिँ होमस्टेको चाहिँ जुन समूह छ, कतिजनामा चाहिँ यहाँको छ समितिमा? हाम्रो यो सामूहिक होमस्टे हो, 22 घरमा सञ्चालन भएको छ। एक घरमा कतिजना जति अट्न सक्छन्? एक घरमा सिङ्गल सिङ्गल सुत्यो भने त्यही चारजना। हजुर, यहाँ चाहिँ आन्तरिक पर्यटकहरू मात्र आउने गर्नुहुन्छ कि विदेशबाट पनि आउने जुन खालको एउटा छ नि परिपाटी, त्यसमा के बुझाइ छ यहाँको, कस्तो बाहिरबाट पनि आउनुहुन्छ यहाँ होमस्टेको लागि? यहाँ हाम्रो बाहिरबाट पनि आउनुहुन्छ तर कम, हाम्रो स्वदेशी पाहुन धेरै हुन्छ। हजुर, लगभग एक वर्षमा 2500 हुन्छ हाम्रो गेस्ट, नेपाली गेस्ट, र आन्तरिक चाहिँ यस्तै 200 पुग्छ। एकपटक चाहिँ इङ्ल्यान्डका होइन ह्यारी, इङ्ल्यान्डका ह्यारी चाहिँ हाम्रो बेलायत। हजुर हजुर, बेलायतका राजकुमार यही ठाउँमा आउनुभएको हो? हजुर, यही ठाउँमा। उहाँ चाहिँ बसेर जानुभयो कि जस्ट एउटा अवलोकनको लागि? अवलोकनको लागि मात्रै, लगभग 1.5 घन्टा बस्नुभयो। हजुर, अनि यो होमस्टे सञ्चालनको लागि स्थानीय तहबाट पनि यहाँलाई कस्तो खालको छ उहाँहरूको रेस्पोन्स, उहाँहरूको जुन खालको सहयोगहरू कस्तो छ? पहिला चाहिँ नेपाल पर्यटन बोर्डले दियो हामीलाई अलिअलि सहयोग। हजुर, विशेष गरेर यो होमस्टे चाहिँ किन र कसरी सञ्चालन भयो भनेपछि, यो एउटा यो खाता कोरिडोर भन्छ कि हाम्रो यो ठाउँमा खाता कोरिडोर, त्यो बर्दिया राष्ट्रिय निकुञ्ज र कटनेघाट वाइल्ड लाइफ सेन्चुरीसँग जोडेको यो हाम्रो जङ्गलहरू छ। बर्दिया राष्ट्रिय निकुञ्जको जनावर चाहिँ हाम्रो यो कम्युनिटी फरेस्टहरू छ, यो बिचमा कम्युनिटी फरेस्ट हुँदै हाम्रो यो इन्डिया कोठियाघाट भन्ने ठाउँबाट चाहिँ इन्डिया जाने गर्दछ। अहिले जस्तै हात्तीहरू सबै नेपाल, यो बर्दिया नेसनल पार्कको प्राय हात्ती, लगभग 50-60 हात्ती सब इन्डिया गएको छ, लगभग 1 महिना पुग्न लाग्छ, अब फेरि फर्किन्छ। फर्किने बेला चाहिँ फेरि हाम्रो यो कम्युनिटी फरेस्टमा एक दिन भनौँ यहाँ बस्छ, रेस्ट लिन्छ, अनि त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज जान्छ। जस्तै हात्ती, गैरा, बाघ र अन्य वन्यजन्तुहरू चाहिँ ओहोर दोहोर गर्ने ठाउँ भएको हुनाले यसको नाम पनि खाता कोरिडोर भएको हो। यो एउटा यो खाता कोरिडोर बचाउनुपर्छ भन्ने उद्देश्यले यो चाहिँ एउटा होमस्टे सञ्चालन गरिएको हो, र ती जनावरहरू जुन जङ्गली जनावरहरू हात्ती र गैँडा र चित्तलहरू बँदेलहरू चाहिँ हाम्रो यो वरिपरिका गाउँभित्र पसेर भनौँ आतङ्क मचाउने गर्दछ, बाली नाली खाइदिए बापत हामीले तिनीहरूलाई अवलोकन गराएर चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा हाम्रो यो दिगो जीविकोपार्जनको लागि यो हाम्रो होमस्टे सञ्चालन गरिएको हो। कोरिडोर पनि संरक्षण गर्ने संरक्षणका साथसाथमा मौकाको फाइदा पनि लिने भन्ने उद्देश्यले चाहिँ यो होमस्टे सञ्चालन गरिएको हो। यहाँको बुझाइमा के छ, यो होमस्टे सञ्चालन गरिरहँदा चुनौतीहरू कस्तो खालको चुनौतीहरू भोग्नु पर्दो रहेछ यहाँको भोगाइमा, जुन 8 वर्षसम्म यहाँले भोग्नुभयो, चुनौती के रहेछन् यो होमस्टे सञ्चालन गर्नुको लागि, अझ व्यवस्थित बनाउनुको लागि के कुरामा चाहिँ अलिकति चुनौती छ जस्तो लाग्छ यहाँले? यसमा धेरै चुनौती छ। हजुर, हामीलाई अब यो जुन त्यो कुक हो नि, खाना पकाउने, त्यो सम्बन्धी पनि हामीले त्यो गर्नुपर्छ, तालिम लिनुपर्छ झै पनि, र एउटा चाहिँ हाम्रो यो
भाषाको जस्तै अन्तर्राष्ट्रिय गेस्ट आए भनेपछि विदेशी गेस्ट आए भनेपछि भाषाको समस्या छ। यहाँसम्म गाडी राम्रोसँग आउन सक्दैन, हाइवेदेखि यतातिर हाम्रो 20 किलोमिटर हो, आउन सक्दैन राम्रोसँग ठुल्ठुलो गाडी, बाटोको समस्या छ। अनि अझै हाम्रो यो प्रचार प्रसार भएको छैन, प्रचार प्रसारको समस्या छ। यी चुनौतीहरू छ र पाहुनासँग कसरी डिलिङ गर्ने त्यो सबभन्दा समस्या छ। अब यो एक व्यक्तिको भइदियो त ठिकै हुन्थ्यो, तर 22 घरमा छ, 22 घरमै सबै होमस्टे सञ्चालक एक नासको छैन। कसैले पाहुनासँग राम्रो बोलेको छ भने कसैले बोल्नै सकेको छैन, त्यस्तो छ, यी समस्याहरू छ। मैले यहाँ देखिरहेको छु अलिकति युवाहरूको कमी हो र यो ठाउँमा, जुन डल्ला भन्ने ठाउँमा अलिकति युवाहरूको अलिक कमी नै हो सर। युवाहरूको अलिक कमी नै हो यहाँ, अहिले सब लगभग लगभग बाहिर गएको छ युवाहरू कमाउने सिलसिलामा। तर चाहिँ अलिकति जनसङ्ख्या पनि निकै कम छ। हाम्रो यो गाउँको टोटल घर धुरी चाहिँ 112 घर धुरी हो, त्यसमा पनि अब 718 जना जम्मा छ यहाँको जनसङ्ख्या हाम्रो यस गाउँको, त्यसैले अलिकति कमै छ। यो होमस्टेलाई सिजनल टाइपको एक एउटा सेवा र बिजनेस भन्न मिल्छ, सिजनल भन्न मिल्छ। सिजनल कुन महिनामा बढी मात्रामा चाहिँ अलिकति यहाँहरू बढी इन्गेज हुनुहुन्छ, कुन महिनामा? असार असार भन्छु, यो असोजदेखि छ, असोजदेखि लगभग माघसम्म राम्रो सिजन हो यसको। यहाँले पनि अब जस आफ्नै ठाउँमा बसेर एउटा स्वरोजगारको यहाँले जुन खालको आफै भित्रबाट एउटा जुन व्यवस्थापन गर्दै हुनुहुन्छ स्वरोजगारको, यो गरिरहँदा एउटा सकारात्मक पक्ष चाहिँ के रहेछ यसको? आफै अब राम्रोसँग गऱ्यो भने अब यहीँ रोजगार पाइयो, सबभन्दा राम्रो त्यही हो, हजुर, यहीँ गाउँमै बसेर रोजगार पाइयो, हजुर। अनि अर्को चाहिँ सकारात्मक पक्ष भनेको नेपाल र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग राम्रो परिचय हुने, सबभन्दा परिचय हुने, भेटघाट हुने नै सबभन्दा ठुलो कुरो छ। अहिलेसम्म यहाँ जति पनि पर्यटकहरू आएर बस्नु भएको छ, उहाँहरूले यहाँहरूलाई दिएको कुनै पनि सल्लाह सुझाव, एउटा मनन योग्य खालको सल्लाह सुझाव दिएको त्यस्तो कुनै खालको यहाँलाई एउटा याद छ? एउटा हाम्रो यो ठारू कल्चर छ नि, हजुर, ठारू कल्चर सांस्कृतिक कार्यक्रम, यो लोप भइसकेको छ ठारूमा, हजुर, यो यसलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने सबभन्दा ठुलो सल्लाह त्यही दिनुभएको छ हामीलाई, त्यो सल्लाह। अर्को चाहिँ तपाईँहरू यो कोरिडोर चाहिँ बचाइराख्नुपर्छ भनेर, यो कोरिडोर संरक्षण गरिराख्नुपर्छ भनेर उहाँहरूले त्यो गर्नुभएको छ, सल्लाह दिनुभएको छ, सुझाव। अनि अलिकति शुल्कको हिसाब गरौँ सर, शुल्कको कुरा गरौँ, कसरी लिनुभएको छ यहाँ ग्रुपिङमा र एउटा व्यक्तिगत आउँदाखेरि के कस्तो छ यो डल्ला होमस्टेको चाहिँ प्रावधानहरू, डल्ला होमस्टे स्टेले चाहिँ व्यवस्थापन गरेको शुल्क के कस्तो छ सर? शुल्क हाम्रो के छ भनेपछि सर, अब जस्तै सादा खाना खायो भने 150 छ हाम्रो, हजुर, मासु खाना खायो लोकल कुखुरा भनेपछि 300 छ, हजुर, बसाई कोठाको 600 छ, हजुर, एटिएस रुमको 600 छ, अनि त्यसपछि हाम्रो नाच जुन सांस्कृतिक कार्यक्रम छ त्यसको 3000 छ अहिले, र हाम्रो बिहानको ब्रेकफास्ट 100 रुपियाँ बराबर छ, यही हो। र हाम्रो एउटा यो जङ्गल प्रदेश भन्ने पनि छ, हाम्रो सेवा सामुदायिक दाइक वन पनि अलि लगभग लगभग राम्रै भएको हुनाले त्यसमा चाहिँ हाम्रो 50 रुपियाँ चाहिँ नेपालीको इन्ट्री छ, 300 रुपियाँ विदेशीको त्यहाँ इन्ट्री छ। अनि एउटा हाम्रो त्यसमा पनि थपेको छ एउटा ट्री हाउस भन्ने छ, रुखमा घर छ, कति टाढा पर्छ त्यो? यहाँबाट लगभग 1 किलोमिटरभन्दा पनि टाढा पर्छ सर, हजुर, ट्री हाउसमा बस्नलाई चाहिँ पाहुनाहरू आउनुहुन्छ, विदेशी पाहुन त्यसमा म्याक्सिमम् धेरै हुन्छ, हाम्रो यहाँ बस्नुभन्दा त्यहाँ बसाइ गर्ने पाहुना धेरै हुन्छ त्यहाँ ट्री हाउसमा। यसको अलावा यहाँले सफारीको पनि व्यवस्थापन गर्नुहुन्छ सर? सफारीको पनि गर्छौँ हामी व्यवस्थापन यहाँ गर्छौँ, यो हाम्रो यहाँ वाकिङ मात्रै हुन्छ यो सेवा सामुदायिक वनमा, र कसैले चाह्यो भने हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा
जंगल सफारी पनि हुन्छ। यो डल्ला होमस्टेकै थ्रुबाट हुन्छ के त्यहाँ फेरि छुट्टै खालको त्यो सफारीको लागि छुट्टै व्यवस्थापन पक्ष छ फेरि त्यहाँ छुट्टै छ सर त्यहाँ गएर छुट्टै जस यहाँले सम्पर्क गराइदिनु सक्छ सम्पर्क गराइदिने हामी हजुर त्यसरी छ सर जस अब यहाँलाई चाहिँ देशमा मात्र नभएर विदेशबाट पनि हेर्दै हुनुहुन्छ हैन अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ जस पर्यटकहरूलाई यो होमस्टेमा आइदिनु हुनुको लागि यहाँले जस्तो खालको एकदमै शब्द बुनेर हैन एउटा मजाले तपाईले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ यो अब डल्ला होमस्टे अलिकति कुनामा परेको ठाउँ हो हजुर हाइवेदेखि 20 किलोमिटरको टाढा त्यसैले अब हजुरहरू पनि यहाँ आइदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ त्यसै गरी तपाईँहरू हाम्रो रूपन्देहीको पाहुना लगभग धेरै हुन्छ रूपन्देही नवलपरासीको धेरै हुन्छ एकै दिनमा यहाँ डल्ला होमस्टे पुग्न सक्नुहुन्छ उहाँहरूले त्यसैले हो कि के हो धेरै हुनुहुन्छ त्यसैले तपाईँहरूबाट पनि प्रचार प्रसार गरिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ धन्यवाद छ यहाँलाई जस यहाँको इन्भाइरोमेन्ट यहाँको खाना र यहाँको जुन हस्पिटालिटी छ हामी पनि एकदमै प्रभावित भयौँ त्यस कारण पनि मलाई पनि एकदमै जस म पनि घुम्न रुचिरहने मान्छे हो तर यहाँ चाहिँ आउँदा एकदमै मलाई छुट्टै एकदमै घरको इन्भाइरोमेन्ट लाग्यो र हाम्रो स्टुडेन्टहरू पनि एकदमै खुसी छन् जुन मैले बिहानै प्रतिक्रिया पनि लिइसकेको छु एकदमै खुसी छन् र यहाँको अमूल्य समयको लागि थ्याङ्क यू र यहाँको जुन खालको हस्पिटालिटीको लागि धेरै धेरै धन्यवाद है त